कालेबुङ जिल्ला अन्तर्गत जीटी 39 नम्बर समष्टिमा गर्ने देवान प्राथमिक पाठशालामा शिक्षकहरूको कमी भएको कारण स्कुलको शिक्षण प्रक्रियामा ठूलो समस्या भइरहेको स्कुलका प्रधान अध्यापक राजु गजमेरले जानकारी गराएका छन्। हाल स्कुलमा 21 जना मात्र स्थायी शिक्षक रहेको अनि अस्थायी शिक्षकहरू विष्णु सुब्बा अनि दीप कुमार राई मात्र रहेका छन्। केही रम्फूका स्थानीय युवाहरूले स्कुलमा स्वयंसेवकको रूपमा सेवा प्रदान गरिरहेका छन्। स्कुलका स्वयं शिक्षक सुखराज राई अनि क्षेत्रका युवा रुबेन छेत्री पनि स्कुलमा शिक्षकको कमीबाट उत्पन्न भएको समस्याहरूबारे थप जानकारी गराएका छन्। भन्नुपर्दा चाहिँ अब डिपार्टमेन्टले त आजको दिनमा अब हामीलाई टिचर छैन भनेर एप्लिकेसन 2022देखिको म भएको हो हेड टिचर, 2022मा मैले लेखेको हो है रिक्वायरमेन्ट छ सिरियसली त्यही पनि है किन भन्दा यहाँ अन्डर प्रिभिलेज नानीहरूको लागि त्यही पनि धेरै नानीहरू छ है हामीलाई एउटा पढाउने माहौलमा टिचरको एकदमै जरुरी छ भनेर हामीले बारम्बार एप्लिकेसन त गरेकै छौँ र डिपार्टमेन्टले पनि दिदिन त भनेको छैन, दिन्छु त भनेकै छ तर आइपुगेको छैन अझसम्म है समयमाथि समय बितेको बितेकै छ। र भन्नुपर्दा चाहिँ यो ढिलोपनाले चाहिँ कसैले पनि त्यसको नाफा नोक्सान हेऱ्यो भने चाहिँ नानीहरूको चाहिँ नोक्सान हो नि, हाम्रो स्कुलको जुन नानीहरू छ उनीहरूको चाहिँ नोक्सानी भइरहेको छ। टिचर अब आजको दिनमा हामी 3 जना मात्र रह्यो, अब त्यही पर्मनेन्ट स्टाफ त मै नै छु है, मेरो यहाँ श्रीमान विष्णु सर हुनुहुन्छ अनि यहाँ श्रीमान दीप कुमार राई सर हुनुहुन्छ है, उहाँहरू उहिले डिजिएससीको टाइममा एपोइन्टमेन्ट पाउनुभएको एडहक बेसिसमा है, र लकिली हाम्रो स्कुलमा डेडिकेटेड टिचर्सहरू चाहिँ नै हुनुहुन्छ है, र कहिले पनि यहाँ स्कुलमा कम्ती भनेको 136, अब योपालि 136 छ र अझै हाम्रो डिसिएफ फर्म हेर्नुभयो भने 11 जना नानीहरू छ, त्यो हाल्दाखेरि अझै हाम्रो त बेसी नै हुन्छ, अलमोस्ट 150 पास पुग्छ होला। किन भन्दा यो हाइवे भएकोले गर्दा चाहिँ यहाँनिर चाहिँ नानीहरू जुनै समय पनि आउँछ है एडमिसनको लागि, अनि हामीले त्यो नलिने त कुरै छैन, हामी लिन्छौँ पनि हो। र विशेष भाइलाई भन्नुपर्दा चाहिँ अब हामी टिचर छैनौँ र हामी दुःखी छौँ हामी काम गर्दैनौँ भनेर चाहिँ यो राखेको त होइन, स्कुलै त हो त्यो जग्गा जहाँबाट चाहिँ अब बेस्ट क्वालिटीको मान्छे चाहिँ त्यहाँबाट चाहिँ उत्पन्न हुन्छ नि त, जहाँनिर चाहिँ टिचरै ल्याक छ त्यहाँनिर चाहिँ अब भोलिको दिनमा हाम्रो नानीहरू घट्ने चान्सेस यही नै छ हाम्रो स्कुलको पनि, किनभने टिचर हाम्रोमा कम्ती छ, योपालि नानीहरू सर्ट आउट भयो नि, र जिटिए प्लस हाम्रो ठुल्ठुलो अफिसरसित यही नै छ कि अब तपाईँहरूले हामीलाई मद्दत गऱ्यो भने मात्र चाहिँ हाम्रो स्कुल अझै अपडेट भएर जान्छ माथि, नत्र भने चाहिँ अब उकालो चढ्नु त होइन ओह्रालै झर्नु पो सिक्नु पर्ला जस्तो बनाइदिइसक्यो, र तपाईँहरूले पनि हामीलाई विश्वास छ कि तपाईँहरूले हामीलाई मद्दत गर्नुहुन्छ होला। र अस्ति मात्र मैले चाल पाएँ कि हाम्रो पोर्टफोलियोको मिटिङ भएको थियो डिपार्टमेन्टकै, र उहाँहरूले चाहिँ भन्दै थियो कि उहाँहरूले भन्नुहुँदै थियो कि जुलाईमा चाहिँ हामी टिचर दिन्छौँ भनेर चाहिँ, अब यस्तो त कतिवटा भइसक्यो सक्यो तर आइ चाहिँ पुगेको छैन, र पनि हामीले एउटा आशा चाहिँ साँचिरहेको छौँ कि यो जुलाईमा चाहिँ डिपार्टमेन्टले हामीलाई साँच्चै नै टिचर दिनुहुन्छ होला भनेर। हाम्रो देवन प्राइमेरी स्कुलको हाम्रो हेडमास्टर श्री राजु सरले पनि तपाईँहरूलाई कतिवटा कुराहरू है यो विषय राख्नुभयो, र विशेष गरेर म यो गाउँकै एउटा है गाउँकै एउटा युथ पनि हो, हामी युथ भोलिन्टियर भनौँ है, र आज यो स्कुल जुन चाहिँ देवन प्राइमेरी स्कुल है उहाँको यहाँ अब हामी भन्दा पनि हामी स्कुल पढ्नको हामी कतिजना स्कुल पढ्नुभन्दा अगाडिदेखि नै उहाँहरू यहाँनिर सरहरू है उहाँले यहाँनिर डिजिएससीको टाइमदेखि नै यहाँ खट्नु भएको छ र उहाँहरू चाहिँ फाउन्डर पनि हो, र आज स्कुलको जुन चाहिँ है जब हामी स्कुल पढ्थ्यो त्यति बेलादेखि यो स्कुल चलिरहेको थियो है, र यो स्कुलको समस्या चाहिँ त्यति बेला अब हामी त सानै भएकोले गर्दा हामीलाई त्यो विषयमा त्यति जानकारी थिएन है, र आज बुझ्दै जाँदाखेरि हामी पनि एउटा शिक्षित भएपछि बुझ्दै जाँदाखेरि चाहिँ आज यो स्कुलको समस्या त यति साह्रो है एउटा यो समस्या चाहिँ ठुलो भएर गयो के भन्दाखेरि विशेष गरेर अब म यहाँनिर भोलिन्टियर गरेको यहाँनिर लगभग यहाँ म कति 7-8 वर्ष भयो, र मैले के देखेँ भन्दाखेरि चाहिँ अब यहाँ स्कुलमा जति पनि टिचर्सहरू हुनुहुन्थ्यो पहिला है त्यो टिचर्सहरू चाहिँ उहाँहरू अहिले कोही ट्रान्सफर लिनुभयो कोही रिटायर हुनुभयो है, र स्कुलको अहिले हामीले देखिरहनु भएको देखिरहेको छौँ हामीले स्कुलको जति पनि नानीहरू छ नानीहरू है लगभग हाम्रो 150 बेसी नै थियो भनौँ न,
र आज हाम्रो स्कुलको टिचरहरु चाहिँ अब घट्दै जाँदाखेरि र नानीको नानीहरुको संख्या पनि घट्दै गयो तरै पनि हाम्रो हेर्दाखेरि हाम्रो यो अलगडा ब्लकमा हेर्दाखेरि सायद यो देवन प्राइमरी स्कुलमा नानीहरु सायद सबैभन्दा बेसी नै होला तर पनि अब हामी चाहिँ एउटा महसुस के गर्छौं भन्दाखेरि हामी चाहिँ अब यो यहाँको ग्राउन्ड लेभलको कुरा गर्दाखेरि चाहिँ के देख्छौं भन्दाखेरि अब नानी त बढिराको छ नानी अलिअलि त घटेकै छ र घट्नुको कारण चाहिँ के छ भन्दाखेरि अघि सरले अगाडिबाट भन्नुभयो कि यहाँनिर विशेष गरेर टिचर है र टिचरको कमी छ अब यहाँनिर उहाँहरू तिनजना टिचर हुनुहुन्छ त्यसमा पनि जस्तै अब एकजना पर्मानेन्ट टिचर हुनुहुन्छ हाम्रो राजु सर अनि त्यसमा हाम्रो दुईजना सरहरू हुनुहुन्छ जो चाहिँ उहाँहरू एडाकमा काम गर्नुहुँदैछ है र अर्को यहाँनिर समस्या के देख्दैछ भन्दाखेरि अब हरेक प्राइमेरी स्कुलमा चाहिँ विशेष गरेर देख्दाखेरि चाहिँ के हो भन्दाखेरि लेडी टिचर चाहिँ हुनुपर्छ यो अनिवार्य हो तर आज हामी देख्छौँ हामीले हाम्रो स्कुलमा लेडी टिचरै छैन हो कि न अब किन हाम्रोमा त नानीहरू अघि सानोदेखि नर्सरी लेभलदेखि युकेजी लेभलसम्म नानीहरू छ अब उनीहरूलाई हेर्ने है नानी कोही बेला नानीहरू टट्टी पिसाब गरिदिन्छ अब हाम्रो त्यो एउटा लेडी टिचर छैन हाम्रोमा कि हाम्रोमा कमसेकम दुईजना जस्तो लेडी टिचर हुनुपर्ने हो तर त्यो एउटा ठुलो समस्या एउटा यो छ है टिचरको त कमी छ अघि सरले भन्नुभयो होइन किनभने अब रेसियो हेर्दा पनि अब 150 नानीमा अब 3 टिचरले कसरी पढाउने होइन तर पनि अब हामी एउटा विशेष गरेर अब म यहाँ पहिल्यैदेखि म पनि भोलिन्टियर यहाँ गरेकोले गर्दाखेरि अब मलाई पनि याद छ है यहाँको समस्या त्यसैले हामीले नानीहरू यहाँको नानीहरू क्लास 5 पढेपछि चाहिँ कहाँ जाने किनभनेदेखि हाम्रोमा त त्यस्तो धनीको नानीहरू छैन किनभनेदेखि अब उनीहरू पनि एउटा सहलगि भन्नुपर्छ अन्डर प्रिभिलेज नानीहरू छ है र त्यो नानीहरू चाहिँ पास भएपछि चाहिँ पास आउट भएपछि कहाँ जाने र कति नानीहरू चाहिँ के हुँदैथ्यो भन्दाखेरि ड्रप आउट हुँदै थियो यो नानीहरू र त्यति बेला चाहिँ त्यो नानीहरूको लागि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ यही स्कुललाई नै अलिकति अपग्रेड गराएर हामीले 6-7 हामीले अहिले चलाइरहेको छौँ जसमा कि त्यो नानीहरू चाहिँ ड्रप आउट नहोस् किनभनेदेखि आज घरकै भात खाएर चाहिँ त्यो नानीले स्कुल कमसेकम जुन मतलब एउटा हायर एजुकेसन लिनु सक्यो भने राम्रो नि त र त्यसको लागि पनि है म एउटा धन्यवादी छु है एकदमै खुसी छु कि हाम्रै युथको भाइ बहिनीहरू जो आज पढेर है वेल एजुकेटेड छ पढेर घरमै बसिरहेको थियो है उहाँहरूलाई आज हाम्रो रिक्वेस्टमा मेरो एउटा रिक्वेस्टमा है उहाँहरूलाई हामीले स्कुलमा ल्याएको छौँ र उहाँहरूले एकदमै भोलिन्टियरली उहाँहरूले विदाउट अनरियम पनि छैन उहाँहरूकोमा तर उहाँहरूले एकदमै है डेडिकेटेड भएर स्कुल चलाइरहेको छ है आज 5-7 चलाइरहेछ अब उहाँले पनि हरेक मिटिङमा यो कुरा राख्नुहुन्छ पेपर वर्क पनि भएको छ तर आज डिपार्टमेन्टले सुन्छ एक कानले उडाएर फ्याँच्छ म डिपार्टमेन्टलाई चाहिँ यही कुरा भन्न चाहन्छु है आज जति पनि अहोदामा अगाडि जसरी अब आज हाम्रो लोकल गभर्मेन्ट है जिटिए हुनुहुन्छ हाम्रो यहाँ बिडिओ पनि हुनुहुन्छ यो हरेक लेभलमा पुगेको छ यो कुरा कानमा पुगेको छ तर कानमा पुगेको छ तर एउटा कानमा सुनेर अर्को कानले उडाइदिएको छ म अब एउटा गाउँले अनि साथै यो स्कुलको एउटा म भूतपूर्व एउटा विद्यार्थी पनि हो र म त्यो प्रकारले म हेर्छु पहिला हामी प्राइमेरीमा जब यो स्कुल पढ्थ्यौँ है त्यतिखेर हामी यो स्कुलको विद्यार्थी हुँदाखेरि यो स्कुलमा स्टुडेन्ट जुन चाहिँ पहिल्यैदेखि एकदमै बेसी हो पहिला पनि पहिला क्लास 4 मात्रै थियो जुन चाहिँ अहिले तपाईँले यो एउटा यो प्राइमेरीको जुन चाहिँ यो बिल्डिङ होइन यो यतापट्टिको मात्रै देख्नुहुँदैछ त्यो सानो छानाको त्यो मात्रै थियो र त्यतिखेर हामी पढ्दाखेरि स्टुडेन्ट पनि एकदमै बेसी र टिचर्सहरू पनि एकदमै ज्यादा पुरा हुनुहुन्थ्यो त्यतिखेर र त्यति त्यहाँदेखिकै हाम्रो जुन चाहिँ टिचरहरूको एउटा के भन्नु एजुकेसनको क्वालिटी एकदमै पहिल्यैदेखिको राम्रो हो स्कुलको यो स्कुलबाट पढेर जाने विद्यार्थीहरू अब हामी भयो र कतिजना विद्यार्थीहरू अहिले एकदम राम्रो राम्रो औहदामा बसेका छन् है र त्यतिखेर त्यहाँ त्यो समयमा हाम्रो भूतपूर्व हाम्रो जुन चाहिँ यहाँको टिचर हुनुहुन्थ्यो हाम्रो प्रदीप पाक्रिन सर है र उहाँको अगुवाईमा स्कुल राम्रो चल्थ्यो है टिचर्सहरू पनि एकदमै ज्यादा थियो र बिस्तारै टिचरहरू ट्रान्सफर हुँदै गयो र कति रिटायरमेन्ट हुनुभयो त्यहाँदेखिको त्यो रिप्लेसमा चाहिँ कुनै पनि टिचर्सहरू चाहिँ आउनु सकेन अहिलेसम्म चाहिँ र अहिले हामीले हेरिरहेको छौँ तपाईँले यहाँनिर अब हाम्रो टिचर्सहरूले पनि भन्नुभयो होला है र म चाहिँ एउटा गाउँलेको हिसाबमा पनि भन्छु है र एकदमै बिजोगै छ यो स्कुलको अहिले किनकि टिचर्स एकदमै कम्ती र स्टुडेन्ट एकदमै ज्यादा है र क्लास तपाईँको 6-8 एउटा क्लास छ र टिचरहरू 3 छ एउटा क्लास टिचरको हिसाबले बुझ्यो भने 8 क्लासमा क्लास टिचर पनि पुगेको छैन झन् सब्जेक्ट वाइज पढाउनुपर्छ र 3 टिचरले चाहिँ अब कतिवटा सब्जेक्ट पढाउनुपर्छ होला त्यो 8 क्लासमा चाहिँ अब त्यो समस्या भइरहेको छ।